हेलो गाइज, गुड मर्निङ। अब चाहिँ हामी घर जान आँटेको। हाम्रो प्लान अनुसार आज चाहिँ अब घर जाने हो। एक्जाम पनि सक्यो बिबिएस फर्स्ट इयरको, सबै प्याकिङ स्याकिङ भइसकेको छ। अब घर जानुलाई ठिक पर्दैछौँ, अब स्टेन जानुपर्नेछ। हेलो गाइज, हामी चाहिँ घर आउँदैछौँ। घर जानु चाहिँ साह्रै एक्साइटेड हुँदो रहेछ। धेरै पछाडि घर हिँडेको, 2 महिना पछाडि घर घरबाट ननिक्लिउँ जेल चाहिँ कहिले घर छोडौँ, अनि घर छोडेपछि चाहिँ कहिले घर आऊँ जस्तो हुँदो रहेछ। सबैलाई हुन्छ होला, मलाई पनि त्यस्तै भाषा। तर जे आज साह्रै खुसी छु म, 2 महिना पछाडि घर फर्किँदैछु धनकुटाबाट। हेलो गाइज, हामी चाहिँ अहिले चित्रे आइपुगेछ। धनकुटाबाट हिँडेर लगभग धनकुटाबाट हिँडेको 2 घन्टा भयो। आज चाहिँ गाडीहरू एकदम पर्दामा रहेछ, एकदम छिटो छिटो लेट आएको छ। गाडीहरूले छिटै पुऱ्याउँछ होला घर सायद। अहिले चाहिँ खाना खाना डुटिरहेको छ। खाना खाना डुके बेला यहाँ यसो मौका मिलेर गरेको यो चाहिँ। हामी चाहिँ अहिले सिद्ध बजार आइपुगेको छौँ। यो चाहिँ सिद्ध बजारको टोपी ठाउँ ठाउँमा यस्तो बनाइएको छ। हामी आउने बाटोमा चाहिँ एउटै छ तले घाम। हामी चाहिँ अहिले देउराली आइपुगेको छ। यता गएको बाटो चाहिँ माथिल्लो बाटो थियो, तर बाटो बिग्रेर जाँदैन अरे अहिले। त्यही भएर हामी तल्लो बाटो जानुपर्छ। माथिल्लो बाटो जाँदाखेरि गुराँसको बोटहरू देख्नु पाइन्थ्यो, तल्लो बाटोमा देख्नु पाइँदैन। यो चाहिँ बसन्तपुरको गुराँस कटिसक्यो। बसन्तपुर हामी बसन्तपुर आइसक्यो। हामी चाहिँ अहिले देउराली आइपुगेको छ। यता गएको बाटो चाहिँ माथिल्लो बाटो थियो, तर बाटो बिग्रेर जाँदैन अरे अहिले। त्यही भएर हामी तल्लो बाटो जानुपर्छ। माथिल्लो बाटो जाँदाखेरि गुराँसको बोटहरू देख्नु पाइन्थ्यो, तल्लो बाटोमा देख्नु पाइँदैन। पहिला पहिला यहाँ आउन चाहिँ रातिको 7 बज्थ्यो, अहिले चाहिँ दिउँसै आइपुग्ने बाटो भइसकेको रहेछ। 2 महिनामा बाटो राम्रो तरिकाले बन्नेछ, दिउँसै घर पुग्ने भयो। अब 2 महिना अगाडि चाहिँ यो ठाउँमा आइपुग्न बेलुकाको 7 बज्थ्यो हामीलाई, अहिले धेरै राम्रो भएको रहेछ बाटो। फाइनल्ली हामी चाहिँ धनकुटाबाट हिँडेको 6 घन्टामा गाउँ आइपुगेको छौँ। अझै घर पुग्न चाहिँ 2-4 मिनट हिँड्नुपर्छ। घर चाहिँ हाम्रो तर देखेको त्यो दुईवटा टिन भएको घर हो, माथि टारबारी छ। यो चाहिँ गाउँ आसपासमा चाहिँ अलिक माथि टाढामा छु। 5 मिनटमा चाहिँ घर पुगिन्छ।